हेलो एन्ड वेलकम टु नेपाली लर्नर। आज हेर्नेछौँ हामी कम्पेरिजन अपरेटर यानि कि कम्पेयर गर्ने हैन। सो सिम्पलै रहेको छ। जस्तै यसलाई चाहिँ डिलिट गरिदिउँ ए अनि बी हैन। सो फर्स्टमा ए हामी चाहिँ डबल इक्वल्स टु दिनुपर्छ यानि कि इक्वालिटी चेक गर्नलाई। यदि हामीले सिंगल दियौँ भने यसले चाहिँ असाइन गरेको हुन्छ। हामीले असाइनमेन्ट अपरेटर पढ्यौँ नि त। यो सिंगल यदि इक्वल दिन्छ भने त्यो चाहिँ असाइन गर्नुहुन्छ। सो डबल हामीले चाहिँ चेक गर्न यसो गर्छौँ। ए इज इक्वल्स टु बी। सो यो ट्रु छ किन यसो प्रिन्ट गरौँ। सो यसले चाहिँ बुलियन भ्यालु रिटर्न गर्छ, डाटा टाइप्स ट्रु अथवा फल्स। कन्ट्रोल एस गरौँ तपाईले चाहिँ अनि रन गर्न सक्नुहुन्छ यसरी। फल्स यानि कि ए र बी इक्वल छैन। र यदि हामीले 50 गरिदिउँ भने अनि कन्ट्रोल एस गरौँ भने रन गरौँ सरी, त्यसपछि ट्रु यानि कि ए र बी इक्वल छ यानि कि ट्रु या त फल्स। यसले चाहिँ बुलियन भ्यालु यानि डाटा टाइप त्यो रिटर्न गर्छ हैन। सो ट्रु अर फल्स। र अर्को रहेको छ यदि ए इज लेस देन बी, कन्ट्रोल एस F5 ओके फल्स, किनभने पक्कै पनि ए चाहिँ बी भन्दा कम छैन यानि कि इक्वल छ। अथवा हामीले यता इक्वल्स टु गरिदिउँ भने यो चाहिँ ट्रु दिन्छ फेरि। सो ट्रु किनभने ए इज लेस देन हुनु पर्यो अथवा इक्वल हुनु पर्छ। लेस देन त छैन तर इक्वल चाहिँ छ। सो ट्रु रिटर्न गर्यो। र जस्तै कि हामीले यहाँ यसलाई चाहिँ 50 हैन भित्र चाहिँ स्ट्रिङ। सो यदि तपाईले चाहिँ यसरी गर्नुभयो भने चाहिँ ए इज इक्वल्स टु बी। सो नम्बर चाहिँ सेम छ नि त हैन 50-50, तर रन गरौँ। सो फल्स। फल्स किन आयो भनेपछि तपाईले चाहिँ यो स्ट्रिङ हेर्न सक्नुहुन्छ यानि कि हामीले कोटेसन भित्र राखेका छौं। सो यो इन्टिजर बनेन, यसलाई चाहिँ केमा कन्भर्ट गरिदियो भनेपछि एज अ स्ट्रिङमा। सो यो इन्टिजर हो। सो त्यसैले फल्स दियो। सो तपाईलाई विश्वास लाग्दैन भने हामीले चाहिँ यसको टाइप पनि चेन्ज गर्न सक्छौं। मैले तपाईलाई भनेको नि छ टाइप अफ ए हैन यसरी र प्रिन्ट सो टाइप अफ बी यसरी टाइप चेक गर्न सक्छ हामीले। कन्ट्रोल एस गर्नुस् र हेर्नुस् क्लास स्ट्रिङ हो, यो इन्टिजर हो। जाऊ अर्को रहेको छ लेस देन अर इक्वल टु नि भएको। अर्को चाहिँ नट इक्वल टु। नट इक्वल टु भनेपछि जस्तै कि एक्सक्लेमेसन दिनुपर्ने हुन्छ। यहाँ चाहिँ एउटा इक्वल्स टु हुन्छ किनभने यहाँ एक्सक्लेमेसन आइसक्यो नि त, दुईटा भयो नि त। सो असाइन गर्दैन। सो इज नट इक्वल टु बी रे भनेको ए चाहिँ बी सँग इक्वल छैन। यो भनेको एक्सक्लेमेसन के हुन्छ नट इक्वल टु। सो ट्रु यानि कि इक्वल छैन। र यदि हामीले यसलाई हटाइदियौँ भने इक्वल छ यानि कि फल्स, किनभने इज नट बी। यसले के भन्छ ए र बी इक्वल छैन यानि कि ट्रु रिटर्न गर्नु पर्यो, तर यहाँ चाहिँ बराबर छ यानि कि फल्स। सो यसरी चाहिँ असाइनमेन्ट अपरेटर युज गर्न सक्नुहुन्छ तपाईले हैन। यसरी लेस देन अर इक्वल टु भनेर। सो अरिथमेटिक अपरेटर पनि हेर्यौं, असाइनमेन्ट पनि हेर्यौं, कम्पेरिजन। अब लोजिकल अपरेटर अर्को भिडियोमा हेर्नेछौँ। अहिले भने थ्यांक यू।